विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज पनि हामी नेपाली विषय अन्तर्गत पाठ 3 छलफलका लागि उपस्थित भएका छौं। आजको कक्षामा तपाईहरूलाई हार्दिक स्वागत छ। आज हामी कक्षा 6 विषय नेपाली पाठ 3 र हाम्रो पाठ शीर्षक नेपाली संस्कृति निबन्ध भित्र रहेर छलफल गर्नेछौं। पाठ 3 को आजको यो पहिलो छलफल हो। विद्यार्थी भाइ बहिनीहरू, आजको पाठ्यवस्तु हामी सस्वर पठन गर्नेछौं, त्यसपछि मौन पठनका कुराहरू पनि गर्नेछौं, उच्चारण अभ्यास गर्नेछौं, शब्दको अर्थ पहिचान गर्ने छलफल गर्नेछौं हामी। त्यसै गरेर वाक्यमा प्रयोग सम्बन्धी छलफल गर्नेछौं, निबन्धको संरचना पहिचान सम्बन्धी पनि छलफल गर्नेछौं, घटना पहिचान र निबन्धको विषयवस्तु बोध पनि हामी गर्नेछौं र अन्तिममा हामी बोध प्रश्नोत्तर गर्नेछौं। तपाईहरू पनि आफ्नो पाठ्यपुस्तक त्यसपछि कापी कलम लिएर तयार हुनुहुन्छ है त? तयार हुनुहुन्छ नि भाइ बहिनीहरू? ल, अब सुरु गरौँ है त छलफल। चित्र हेर्नुस् त भाइ बहिनीहरू। हो, तपाईहरूले चित्रमा के देख्नुहुन्छ? चित्र हेर्नुस्। यहाँ के देख्नुहुन्छ? यस चित्रमा हेर्नुस् त, यहाँ पिङ हालिएको छ, त्यसपछि यहाँ पिङ खेलिँदैछ, अरू दुईजना साथीहरू यहाँ सँगसँगै छन्। ल हेर्नुस् त। त्यसै गरेर यहाँ यो चित्र हेर्नुस् त। हो, यस चित्रले पनि के को संकेत गर्छ त? एउटा चाडपर्वको, छठको संकेत गर्दछ। अनि यो पिङले हामीलाई दशैं तिहार जस्ता चाडपर्वहरूको सम्झना गराउँदछ। त्यसै गरेर यहाँ हेर्नुस् त, यहाँ अर्को चित्र छ। यस चित्रले पनि विभिन्न प्रकारका, विभिन्न खालका जात्राहरूको संकेत गर्दछ। त्यसै गरेर भाइ बहिनीहरू, यहाँ हेर्नुस् त यो चित्रमा। हो, यहाँ महादेवको भक्ति गरिएको जस्तो लाग्छ, हो कि हैन? हेर्नुस् त। हो, यता हेर्नुस् त, स्नान गरिरहेको, नुहाइरहेको जस्तो लाग्छ। हो, त्यसै गरी यता हेर्नुस् त, यहाँ नाचिरहेको चित्र। यता हेर्नुस् त। हो, यहाँ चाहिँ बौद्ध मार्गीहरूले गुम्बामा अथवा त्यसको अगाडि बसेर ध्यान गरिरहेको चित्र। अनि यता हेर्नुस् त। हो, मस्जिदमा त्यहाँ पनि प्रार्थना गर्नको लागि तयारी अवस्थामा रहेको चित्र। हो, यहाँ अहिले अङ्गालो मारेको देख्नुहुन्छ, त्यसपछि उहाँहरूले प्रार्थना गर्नुहुन्छ। यी सबै चित्र भाइ बहिनीहरूले हेर्नुभयो, चित्र देख्नुभयो। यी सबै चित्रहरूले नेपाली संस्कृतिलाई प्रतिनिधित्व गर्दछन् भाइ बहिनीहरू। दशैं तिहार पनि नेपाली संस्कृति हुन्, छठ माघी जस्ता चाडपर्वहरू पनि नेपाली संस्कृति हुन्। त्यसै गरेर तीज अनि उभौली पनि नेपाली संस्कृति हुन्। त्यसपछि मस्जिदमा गएर प्रार्थना गरे पनि, गिर्जाघरमा जसलाई हामी चर्च भन्छौँ त्यहाँ गए पनि, त्यसपछि गुम्बामा गए पनि हामीले त्यहाँ जे जस्ता क्रियाकलापहरू गर्छौँ, धार्मिक क्रियाकलापहरू गर्छौँ, ती सबै हाम्रा संस्कृतिहरू हुन्। हो भाइ बहिनीहरू, तपाईहरूले अहिले चित्रमा यिनै कुराहरू बोध गर्नुभयो। अब हामी छलफल अगाडि बढाउँ है। ल हेर्नुस् त, यहाँ चित्र छ, साकेला नाचको चित्र हो। ल हेर्नुस् त यहाँ। ल यहाँ के पहिरन कस्तो छ हेर्नुहोस् है, कस्तो पोसाक लगाउनु भएको छ यहाँ चित्रमा भएका मानिसहरूले। अनि यस चित्रका आधारमा भाइ बहिनीहरूले उहाँहरूले साकेला नाच नाच्दै हुनुहुन्छ भनेर चिन्न सक्नुहुन्छ। तपाईहरूलाई थाहा होला, साकेला नाच हाम्रो नेपालको पूर्वी क्षेत्रमा, खास गरी जहाँ किराँत क्षेत्र भनेर हामी चिन्छौँ, हो त्यस क्षेत्रमा चाहिँ यस पर्वलाई धुमधामका साथ मनाइन्छ। हुन त अहिले भाइ बहिनीहरू सबै
जात जाति सबै धर्म सबै संस्कृतिका मान्छेहरू नेपालभरि फैलिएर बसेका छन्। भनेपछि साकेला नाच जहाँ जहाँ किराँत समुदायहरू राई लिम्बूहरू बसोबास गर्नुहुन्छ त्यहाँ उहाँहरूले यस संस्कृतिलाई अथवा साकेला नाचलाई देखाउनुहुन्छ अथवा चाहिँ नाच्नुहुन्छ। खास गरी पूर्वी पहाडी क्षेत्रमा किराँत क्षेत्रमा साकेला नाच एकदमै लोकप्रिय छ भाइ बहिनीहरू। त्यसै गरेर अर्को चित्र हेर्नुहोस् त, कुमारी नाच हो। तपाईहरूलाई कुमारी नाचका बारेमा पनि पक्कै थाहा छ। यो शास्त्रीय नाच हो। यसमा शास्त्रीय सङ्गीतको प्रयोग गरिन्छ, कुमारी बनेर नाचिन्छ भाइ बहिनीहरू। खास गरी नेवार समुदायमा यो नाच धेरै प्रचलित छ। पोसाक पनि हेर्नुहोस् त, हो कुमारी नाचको कुमारी चाहिँ यहाँ नाचेको देखिन्छ। शास्त्रीय नृत्य हो भाइ बहिनीहरू कुमारी नाच। त्यसै गरेर अर्को चित्र हेर्नुहोस् त, जसलाई हामी के भन्छौँ भाइ बहिनीहरू, लट्ठी नाच भन्छौँ। लट्ठी नाच, ल हेर्नुहोस् त सबैको हातमा यहाँ लट्ठी छ। ल हेर्नुहोस्, र यो लट्ठी नाच थारू समुदायमा धेरै लोकप्रिय छ भाइ बहिनीहरू। थारू समुदायको बाहुल्य भएको, उहाँहरूको बाक्लो उपस्थिति भएको ठाउँमा त्यहाँ घुम्न जानुभयो भने, आन्तरिक पर्यटक भएर त्यहाँ जानुभयो भने यो लट्ठी नाच तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरेर अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, तामाङ नाच। ल हेर्नुहोस् त, तामाङ हो, उहाँहरूले तामाङ सेलोमा तामाङ समुदायहरूले यो नृत्य गर्नुहुन्छ। तामाङ सेलोमा तामाङ नृत्य भन्छौँ हामी। उहाँहरूको पोसाक हेर्नुहोस् त, हो भाइ बहिनीहरू। हामीले अहिले यी चित्रहरू हाम्रो पाठ्यपुस्तकको पूर्व पठन खण्ड भनेर, पूर्व पठन भनेर अगाडि हाम्रो मूल पाठ सुरु हुनुभन्दा अगाडि, हाम्रो मूल पाठ सुरु हुनुभन्दा अगाडि यी चित्रहरू दिएका छन् भाइ बहिनीहरू। हामीले यी चित्र हेरेर नेपाली संस्कृतिको बारेमा धेरै कुराहरू बुझ्न सक्छौँ। तपाईहरूलाई पनि पक्कै थाहा छ है। ल त्यसै गरेर भाइ बहिनीहरू अर्को हेर्नुहोस् त, यहाँ मारुनी नाच। ल हेर्नुहोस्, यो मारुनी नाच त झन् एकदमै पुरानो नाच हो, अत्यन्त लोकप्रिय नाच हो। तपाईहरूले पनि आफ्नो विद्यालयमा विभिन्न खालका उत्सवहरूमा, कार्यक्रमहरूमा पक्कै पनि नाचेको हुनुपर्छ है। हो मारुनी नाच। यहाँ हेर्नुहोस् त, पोसाक हेर्नुहोस्, त्यसपछि यहाँ अगाडि राखेको यहाँ थालहरू हेर्नुहोस् है। यो पनि एकदमै लोकप्रिय नाच हो भाइ बहिनीहरू, मारुनी नाच। अनि भाइ बहिनीहरू, मारुनी नाच चाहिँ कसले नाच्नुहुन्छ थाहा छ? हो मगर समुदायले है। अनि उहाँहरूले यो नाच्नुहुन्छ। त्यसै गरेर अर्को हेर्नुहोस् त, घाटु नाच। ल घाटु नाच, यहाँ भाइ बहिनीहरूले तस्बिरबाट धेरै कुरा थाहा पाउनुहुन्छ, पोसाक कस्तो छ त्यो पनि थाहा पाउनुहुन्छ है। अनि घाटु नाच पनि एकदमै लोकप्रिय नाच हो विद्यार्थी भाइ बहिनीहरू। अनि यो घाटु नाच चाहिँ कसको नाच हो थाहा छ? हो मगर अनि गुरुङहरूको हो भाइ बहिनीहरू। अब हामी यी चित्रकै आधारमा हामीले अहिले घाटु नाचको बारेमा हैन, त्यसपछि हामीले लट्ठी नाचको बारेमा, साकेलाको बारेमा धेरै चित्रबाट हामीले धेरै कुराहरू थाहा पायौँ। हो यही हो नेपाली संस्कृति भनेको भाइ बहिनीहरू। अब हामी छलफल अगाडि बढाउँ है त। ल म भाइ बहिनीहरूलाई एउटा प्रश्न राख्छु। हेर्नुहोस् त, संस्कृति भनेको के हो थाहा छ तपाईँहरूलाई? अघि हामीले धेरै नृत्यको कुरा गऱ्यौँ, नाचको कुरा गऱ्यौँ, साकेला नाचको कुरा गऱ्यौँ, घाटु नाचको कुरा गऱ्यौँ, मारुनी नाचको कुरा गऱ्यौँ। ल भन्नुहोस् त, अब संस्कृति भनेको के हो त? हो पक्कै पनि है भाइ बहिनीहरू, संस्कृति भनेको हामीले बोल्ने भाषा पनि हो। नेपाली भाषा, नेवारी भाषा, तामाङ भाषा है, राई लिम्बूहरूले बोल्ने भाषाहरू सबै चाहिँ हाम्रो संस्कृतिभित्र पर्छ। संस्कृतिभित्र भाषा पनि पर्छ भाइ बहिनीहरू। त्यसै गरेर अर्को हेर्नुहोस् त, संस्कृतिभित्र धर्म पनि पर्छ। विभिन्न प्रकारका धार्मिक सम्प्रदायहरू, विभिन्न प्रकारका धर्महरू, यी सबै चाहिँ हाम्रै संस्कृति हुन्, नेपाली संस्कृति हुन्। नेपालमा
जति धर्म सम्प्रदायहरू छन्, धार्मिक समुदायहरू छन्, सबै समुदायका आफ्ना संस्कृतिहरू छन्। ती संस्कृतिहरू नै हाम्रा संस्कृति हुन्। त्यसै गरेर भाइ बहिनी हेर्नुहोस् त, अर्को चाडपर्व हो, चाडपर्वहरू पनि हाम्रा संस्कृति हुन्। त्यसै गरेर भाइ बहिनीहरू अर्को चालचलन, हामी के गर्छौँ हैन, हाम्रो व्यवहार कस्तो छ, हाम्रो रीतिरिवाज कस्तो छ, हाम्रो परम्परा कस्तो छ, यी सबै कुरा पनि हाम्रो संस्कृतिभित्र पर्छ भाइ बहिनीहरू। त्यसै गरेर भाइ बहिनीहरू अर्को छ साहित्य। साहित्यले पनि संस्कृतिको प्रतिनिधित्व गर्छ भाइ बहिनीहरू। त्यसै गरेर भाइ बहिनीहरू सांस्कृतिक नृत्यहरू, यी पनि संस्कृतिभित्र पर्दछन्। र अर्को कुरा सामूहिक जीवनशैली, हामी जे गर्छौँ सामूहिक रूपमा त्यो हाम्रो संस्कृति हो। हिजो हामी पिर्कामा बसेर खाना खान्थ्यौँ, अहिले कतिपय ठाउँमा पिर्कामा बसेर खाना खाने चलन पनि छ, कतिपय ठाउँमा डाइनिङ टेबलमा बसेर खाना खाने चलन छ। ल हेर्नुहोस् त, समयअनुसार संस्कृति के हुन्छ, परिवर्तन हुँदै जान्छ। हामी सामूहिक रूपमा हामीले बोल्ने भाषा, हामीले मान्ने चाडपर्व, रीतिरिवाज, परम्परा, यी सामूहिक रूपमा हामी मान्छौँ। ती चाडपर्वहरू, हामीले मान्ने रीतिरिवाजहरू नै हाम्रा लागि संस्कृति हुन्। त्यसकारण भाइ बहिनीहरू संस्कृति भनेको के हो एकपटक भन्नुहोस् त। संस्कृति भनेको भाषा हो, संस्कृति भनेको धर्म हो, संस्कृति भनेको चाडपर्व हो, संस्कृति भनेको चालचलन हो, संस्कृति भनेको साहित्य हो, संस्कृति भनेको सांस्कृतिक नृत्यहरू हुन्। त्यसै गरेर संस्कृति भनेको सामूहिक जीवनशैली हो। पक्कै पनि तपाईहरूले बुझिसक्नुभयो। अब हामी छलफल अगाडि बढाउँ है। ल भाइ बहिनीहरू, अब हामी नेपाली संस्कृति नाम गरेको निबन्ध छलफल गर्दैछौँ। निबन्ध भाइ बहिनीहरूलाई थाहा छ, तपाईहरूले निबन्ध भन्ने शब्द त सुन्नुभएको छ। नि भन्ने उपसर्ग छ है, नि भन्ने उपसर्ग छ, अनि बन्ध भन्ने चाहिँ मूल शब्द छ। यसलाई हामी यसरी छुट्याउन सक्छौँ भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, नि अनि यसमा चाहिँ बन्ध। ल हेर्नुहोस्, अनि यो मिलेर के बन्छ, नि बन्ध। ल हेर्नुहोस्, अब निबन्ध बन्द छ, नि उपसर्ग भयो अनि बन्द चाहिँ मूल शब्द भयो भाइ बहिनीहरू। बन्द भनेको बाँध्ने, विषयवस्तुलाई एकै ठाउँमा राम्रोसँग बाँध्ने कुरालाई हामी निबन्ध भन्छौँ। कुनै पनि विषयवस्तुको त्यसको परिचय हुन्छ, त्यो परिचय पनि हामी लेख्छौँ। त्यसका चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्छन्, त्यसलाई पनि हामी जोड्छौँ। त्यसपछि त्यस विषयमा हामीले निष्कर्ष पनि निकाल्छौँ। यसरी हामीले सुरुको, बिचको र अन्तिमको भागलाई क्रमशः यसरी जोडेपछि के हुन्छ, त्यो बाँधिन्छ अनि त्यो निबन्ध बन्छ। अब भाइ बहिनीहरू, हामीले निबन्ध लेख्दाखेरि चाहिँ अब कसरी लेख्ने त? आफै निबन्धभित्र बसेर लेख्ने हो कि आफू निबन्धबाट अलि टाढा बसेर लेख्ने हो? अब भाइ बहिनीहरू, अब किताब भनेर हामीले निबन्ध लेख्यौँ भने किताबको बारेमा हामी लेख्छौँ, किताब के हो हैन, अनि यो केबाट बन्दछ, किताबमा के कस्ता कुराहरू हुन्छन् हामी लेख्छौँ हैन। अनि म किताब हुँ भनेर लेखेपछि त निबन्धभित्र, त्यो किताबभित्र आफै पसेको भयो। हो भाइ बहिनीहरू, हामीले निबन्ध लेख्दाखेरि कहिलेकाहीँ आफू भित्र पसेर लेख्छौँ, कहिलेकाहीँ हामी आफू बाहिर बसेर लेख्छौँ। अहिले हामीले छलफल गर्ने जो निबन्ध छ, नेपाली संस्कृति शीर्षकको जो निबन्ध छ, त्यो चाहिँ लेखक बाहिर बसेर लेखेको निबन्ध हो। यसलाई हामी भाइ बहिनीहरू वस्तुपरक निबन्ध पनि भन्छौँ है। आफै भित्र पसेर लेखेपछि चाहिँ त्यो आत्मपरक निबन्ध हुन्छ। ल भाइ बहिनीहरू, अब हामी निबन्धको संरचना कस्तो हुन्छ त हामी छलफल गरौँ। निबन्धको संरचना भनेको वस्तुपरक निबन्धको संरचना कस्तो हुन्छ त भाइ बहिनीहरू, एकपटक हेरौँ है त। म एउटा अनुच्छेद सुनाउँदैछु। नेपाल बहुजातीय, बहुधार्मिक र बहुसांस्कृतिक देश हो। नेपालमा विभिन्न जात, धर्म र समुदायका मानिस एक आपसमा मिलेर बसेका छन्। नेपालका विभिन्न जात जातिहरूमध्ये
तामाङ एक हो। चैत्र पूर्णिमा, कुल पूजा, जनै पूर्णिमा, लोसार आदि तामाङ जातिले मनाउने पर्व हुन्। उनीहरू बौद्ध धर्म मान्दछन्। तामाङहरू प्रकृतिको पनि पूजा गर्छन्। तामाङ जातिमा पितृहरूको पूजाआजा गर्ने परम्परा छ। चैत्र पूर्णिमा तामाङ जातिका लागि विशेष दिन हो। यस पर्वमा तामाङ जाति आफ्ना पितृलाई सम्झन्छन्। चैत्र पूर्णिमा पर्वले नेपालीहरूमा सांस्कृतिक एकताको सन्देश दिएको छ। विद्यार्थी भाइ बहिनीहरू, अहिले मैले तपाईहरूलाई एउटा अनुच्छेद सुनाएँ। अब यो अनुच्छेद भाइ बहिनीहरूले हेर्नुभएको छ, यहाँ विभिन्न रङमा छ। सुरुमा हेर्नुहोस् त एउटा रङमा छ, बिचमा अर्को रङ छ, त्यसपछि अन्तिममा अर्को रङ छ। ल हेर्नुहोस् है त, यो तीनवटा जुन रङमा छुट्याइएको छ यो तीनवटा भाग हुन्छ भनेको भाइ बहिनीहरू। ल हेर्नुहोस् त, सुरुमा हामीले आदि भाग भन्यौँ। आदि भनेको प्रारम्भ, परिचय खण्ड पनि भन्छौँ भाइ बहिनीहरू। त्यसै गरेर अर्को हेर्नुहोस् त, अर्को मध्य भाग है, यसलाई हामीले विषयवस्तुलाई अलि लामो बनाउने, अलि विस्तार गर्ने, अलि फैलाउने भाग पनि हामी भन्छौँ। त्यसै गरेर अर्को हेर्नुहोस् त, अन्त्य भाग। ल यसरी निबन्धमा आदि, मध्य र अन्त्य भाग हुन्छ। निबन्धको संरचना पनि यही हो। परिचय खण्ड हुन्छ, अनि त्यसपछि त्यसको बिचको विस्तार खण्ड हुन्छ, अनि त्यसपछि निष्कर्ष खण्ड हुन्छ, जसलाई हामी के भन्छौँ, आदि भाग। त्यसै गरेर अर्को के भन्छौँ, मध्य भाग। त्यसपछि के भन्छौँ, अन्त्य भाग। ल हेर्नुहोस् त भाइ बहिनीहरू, अर्को माथिको अनुच्छेद तृतीय पुरुषमा लेखिएको छ। मैले अघि भने नि भाइ बहिनीहरूलाई, यहाँ लेखक बाहिर बसेर लेखेको हामी देख्छौँ, जसलाई हामी तृतीय पुरुष भन्छौँ। लेखक आफै भित्र बसेपछि के हुन्छ, त्यो प्रथम पुरुष हुन्छ। अनि प्रथम पुरुष भएपछि त्यो आत्मपरक हुन्छ। यहाँ लेखक चाहिँ अलि पर बसेर यहाँ लेखेको, देखेको कुरा होइन, पढेको कुरा, थाहा पाएको कुरा होइन, ज्ञान आर्जन गरेका कुराहरूलाई यहाँ चाहिँ व्यक्त गरेको हामी देख्छौँ। यसलाई हामी भन्छौँ तृतीय पुरुषमा लेखिएको। त्यसै गरी अर्को हेर्नुहोस् त, तामाङ समुदायले मनाउने चाडपर्वको वर्णन गरिएको छ यसमा। भनेपछि अब वस्तुपरक निबन्धमा के हुन्छ, वर्णन गरिन्छ। यो वर्णन गर्ने निबन्ध पनि हो, यसलाई चाहिँ हामीले वर्णन गर्छौँ। यहाँसम्म बुझ्नुभयो हो। अहिले हामीले भाइ बहिनीहरू निबन्धको आदि भाग हुन्छ, मध्य भाग हुन्छ र अन्त्य भाग हुन्छ भनेर यसको संरचनाको कुरा गऱ्यौँ। अब विद्यार्थी भाइ बहिनीहरू, हामी सस्वरूप पठनतर्फ लागौँ। अब पाठलाई हामी सस्वरूप पठनतर्फ लागौँ। तपाईहरू सबैजनाले आफ्नो पाठ्य पुस्तक पल्टाइसक्नु भएको छ। अब हामी सस्वरूप पठन गर्छौँ। म भाइ बहिनीहरूलाई अनुच्छेद सुनाउँछु, तपाईहरू पनि सुन्दै जानुहोला। म सँगसँगै तपाईहरूले पनि पढ्दै जानुहोला। अनि उच्चारण गर्दा अलिकति असहज भयो भने तपाईहरूले रेखाङ्कन गर्नुहोला। अनि अर्थ पनि थाहा पाउनु भएन भने त्यसलाई पनि रेखाङ्कन गर्नुहोला। वाक्य बनाउन पनि एकदमै नसक्ने अवस्था छ, अथवा चाहिँ भाइ बहिनीहरूलाई राम्रोसँग वाक्य बनाउन नआउने शब्द छ भने पनि त्यसलाई पनि तपाईहरू रेखाङ्कन गर्दै गर्दै जानुहोस्। म पढ्दै जान्छु, तपाईहरू सुन्दै जानुहोस्, सँगसँगै पढ्दै पनि जानुहोस्, अनि सँगसँगै रेखाङ्कन गर्दै गर्दै पनि जानुहोस् है। तपाईहरूलाई मैले रेखाङ्कन गर्ने जिम्मेवारी दिएँ। तपाईहरू तयार हुनुहुन्छ नि है त्यो जिम्मेवारी पुरा गर्नलाई? हो। ल सुरु गरौँ है भाइ बहिनीहरू। ल हेर्नुहोस् त, अब हामी पाठको पहिलो अनुच्छेदतर्फ लाग्छौँ। हाम्रो पहिलो अनुच्छेद छ, म सुनाउँछु है त भाइ बहिनीहरू। समाजमा बस्ने मानिसको आफ्नै किसिमको सामाजिक जीवन हुन्छ। परम्परागत रूपमा विकसित हुँदै आएको उनीहरूको आचार विचार, चालचलन पनि आफ्नै किसिमको हुन्छ। उनीहरूको कला, साहित्य, भाषा, धर्म, दर्शन, मूल्य मान्यता आदि पनि भिन्न र विशेष किसिमको हुन्छ। यी सबै कुराको समष्टिलाई संस्कृति भनिन्छ। यसै अर्थअनुसार नेपाली संस्कृतिलाई अर्थ्याउने हो भने
नेपालीहरूले परम्परादेखि नै अवलम्बन गर्दै आएको जीवन पद्धति तथा मूल्य मान्यतालाई नेपाली संस्कृति भन्नुपर्छ। नेपाली संस्कृति भूगोल र जाति तथा सम्प्रदायको भिन्नताका आधारमा विविधतामय बन्न पुगेको छ। यो नेपालको भौगोलिक सीमाभन्दा पनि परसम्म फैलिएको छ। यस्तो विस्तार र विविधताका माझमा पनि एकत्व रहनु नेपाली संस्कृतिको विशेषता बनेको छ। भाइ बहिनीहरू, मैले अहिले तपाईहरूलाई पाठको पहिलो अनुच्छेद सस्वर पठन गरेर सुनाएँ। तपाईले पक्कै पनि मैले पढेको बेलामा सुन्दै सँगसँगै पढ्दै अनि रेखाङ्कन पनि गरिसक्नुभयो होला। अब हामी उच्चारणतर्फ लागौँ है भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यहाँ रातो रङमा केही शब्दहरू राखिएको छ। पक्कै पनि भाइ बहिनीहरूले रेखाङ्कन गर्नुभएको शब्द र मैले पनि अनुमान गरेको पक्कै पनि भाइ बहिनीहरूलाई उच्चारण गर्न अलिकति असहज हुन्छ होला भनेर अनुमान गरेका शब्दहरू पक्कै पनि मिलेका होलान्। हेर्नुहोस् त, हो मिलेका छन् है। ल अब हामी उच्चारण अभ्यासतर्फ लागौँ। ल पहिलो शब्द यहाँ हेर्नुहोस् त, परम्परागत। परम्परागत। ल त्यसै गरेर अर्को हेर्नुहोस् त, रातो रङको शब्द आचार विचार। आचार विचार। त्यसै गरेर अर्को हेर्नुहोस् त, रातो रङको शब्द दर्शन। सँगसँगै भन्नुहोस् है तपाईँहरू पनि, दर्शन। अर्को छ मूल्य मान्यता। मूल्य मान्यता। मूल्य मान्यता। ल हेर्नुहोस् है, यहाँ दुईतिर उच्चारण भइरहेको छ है। मूल यहाँ ल छ, ल्य फेरि ल छ, मान यहाँ पनि न छ, न्य फेरि न छ, ता। ल हेर्नुहोस् त उच्चारण गर्दाखेरि। त्यसै गरेर अर्को छ समष्टि। समष्टि। अर्को शब्द हेर्नुहोस् त, अर्थ अनुसार। अर्थ अनुसार। अर्को हेर्नुहोस् त, अर्थ्याउने। अर्को हेर्नुहोस् त, अवलम्बन। अवलम्बन। ल त्यसै गरेर भाइ बहिनीहरू अर्को हेर्नुहोस् त, जीवन पद्धति। जीवन पद्धति। त्यसै गरेर अर्को शब्द हेर्नुहोस् त, मूल्य मान्यता। यहाँ माथि पनि आइसकेको छ। त्यसै गरेर अर्को शब्द हेर्नुहोस् त, धर्म सम्प्रदाय। धर्म सम्प्रदाय। त्यसै गरेर अर्को शब्द छ विविधतामय। विविधतामय। त्यसै गरेर अर्को हेर्नुहोस् त, भौगोलिक। भौगोलिक। त्यसै गरेर अर्को छ सीमा। सीमा। अर्को छ एकत्व। एकत्व। पक्कै पनि भाइ बहिनीहरूले अहिले म सँगसँगै उच्चारण गरिसक्नुभयो होला। अब म भाइ बहिनीहरूलाई श्रुति लेखन गराउँछु। अघि हामीले उच्चारण गरेका शब्दहरू म श्रुति लेखन गराउँछु। तपाईँहरू तयार हुनुहुन्छ नि है? हो। ल लेख्नुहोस् त। पहिलो शब्द सबैजनाले दर्शन लेख्नुभयो। दर्शन। अर्को शब्द लेख्नुहोस् त, दोस्रो अवलम्बन। अवलम्बन लेख्नुभयो। हो। तेस्रो लेख्नुहोस् है। तेस्रो शब्द जीवन पद्धति। जीवन पद्धति लेख्नुभयो। हो। चौथो शब्द लेख्नुहोस् धर्म सम्प्रदाय। धर्म सम्प्रदाय। त्यसै गरेर अर्को शब्द लेख्नुहोस् त भाइ बहिनीहरू, समष्टि। समष्टि लेख्नुभयो। हो। ल अब भाइ बहिनीहरूले लेख्नुभयो। एकपटक हेर्नुहोस् है त, तपाईँहरूले लेखेको मिल्यो कि मिलेन। ल हेर्नुहोस् त, दर्शन। हेर्नुहोस् त मिल्यो कि मिलेन। हो। त्यसै गरेर अर्को शब्द हेर्नुहोस् त, अवलम्बन। अवलम्बन। ल अर्को शब्द हेर्नुहोस् त मिल्यो कि मिलेन। जीवन पद्धति। जीवन पद्धति। ल अर्को शब्द हेर्नुहोस् त मिल्यो कि मिलेन।
धर्म सम्प्रदाय, यहाँ म माथि लेख्छु है भाइ बहिनीहरू, धर्म सम्प्रदाय। ल हेर्नुहोस् यो य हो है भाइ बहिनीहरू। ल त्यसै गरी अर्को हेर्नुहोस् त समष्टि, यहाँ तल लेखेँ है मैले समष्टि। ल हेर्नुहोस् यसरी हामीले भाइ बहिनीहरू लेख्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू अब हामी शब्दार्थतर्फ लागौँ है त। ल हेर्नुहोस् त यहाँ एउटा वाक्य छ, परम्परागत रूपमा विकसित हुँदै आएको उनीहरूको आचार विचार चालचलन पनि आफ्नै किसिमको हुन्छ। अब भन्नुहोस् त आचार विचारको अर्थ के हुन्छ वाक्यका आधारमा? हो, आचार विचार आचरण बानी बेहोरा। ल त्यसै गरी अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, उनीहरूको कला साहित्य भाषा धर्म दर्शन मूल्य मान्यता आदि पनि भिन्न र विशेष किसिमको हुन्छ। ल अब भन्नुहोस् त दर्शन शब्दको अर्थ के हुन सक्छ? हो, पक्कै पनि भाइ बहिनीहरूले अनुमान गरिसक्नुभयो। दर्शन शब्दको अर्थ कुनै पनि वस्तुलाई हेर्ने काम अथवा जीवन र जगतबारे छलफल गरिने विद्या भनेर हामीले दर्शनको बारेमा बुझ्छौँ। दुईवटा अर्थ है, कुनै पनि वस्तुलाई हेर्ने काम अनि अर्को जीवन र जगतबारे छलफल गरिने विद्या। ल भाइ बहिनीहरू अब हामी त्यसै गरेर यी सबै कुराको समष्टिलाई संस्कृति भनिन्छ। ल समष्टि भन्ने शब्दको अर्थ खोज्नु होला है। त्यसै गरी यसै अर्थअनुसार नेपाली संस्कृतिलाई अर्थ्याउने हो भने नेपालीहरूले परम्परादेखि नै अवलम्बन गर्दै आएको जीवन पद्धति तथा मूल्य मान्यतालाई नेपाली संस्कृति भनिन्छ भन्ने वाक्यमा अवलम्बन र जीवन पद्धतिको अर्थ खोज्नुहोस् है, सकिन्छ नि। त्यसै गरेर यस्तो विस्तार र विविधताका माझमा पनि एकत्व रहनु नेपाली संस्कृतिको विशेषता बनेको छ। यस वाक्यबाट तपाईँहरूले एकत्व भन्ने शब्दको अर्थ खोज्नुहोस्। ल पक्कै पनि भाइ बहिनीहरूले अनुमान गरिसक्नुभयो। ल अब शब्द र अर्थ जोडा मिलाउँ है त। तपाईँहरूले अनुमान गरेको कत्तिको मिल्यो? ल हेर्नुहोस् त। ल पहिलो छ आचार विचार। ल भन्नुहोस् त आचार विचार। हो, आचार विचार चालचलन। ल अर्को शब्द छ दर्शन। ल दर्शनको अर्थ हेर्नुहोस् त। हो, ठ्याक्कै मिलाउनु भयो है तपाईँहरूले। हेर्ने दृष्टिकोण अथवा अघि हामीले पढ्यौँ नि दर्शनको दुईटा अर्थ हुन्छ भनेर हैन। त्यसै गरेर अर्को हेर्नुहोस् त समष्टि। हो, पक्कै पनि उस्तै खालका वस्तुको मेल। त्यसै गरेर अवलम्बन। ल हेर्नुहोस् त अपनाउने काम। त्यसै अर्को शब्द हेर्नुहोस् त जीवन पद्धति, जीवन जिउने तरिका। हो भाइ बहिनीहरू यसरी नै हामीले अर्थबोध नभएका शब्दहरूको अर्थ थाहा पाउन सक्छौँ। वाक्यमा ती शब्दहरू प्रयोग हुँदाखेरि कस्ता अर्थ व्यक्त गरेका छन् ती कुराहरूलाई ख्याल गरेर भाइ बहिनीहरूले अर्थ पत्ता लगाउनुपर्छ। अनि त्यो वाक्यबाट पनि तपाईँहरूले अर्थ बुझ्नु भएन भने शब्दकोशको प्रयोग गरेर पनि अर्थ चाहिँ पत्ता लगाउन सक्नुहुनेछ। ल भाइ बहिनीहरू अब हामी छलफल अगाडि बढाउँ है त। अब हामी फेरि सस्वर पठनतर्फ लागौँ। हेर्नुहोस् त म अब भाइ बहिनीहरूलाई दोस्रो अनुच्छेद तेस्रो अनुच्छेद सस्वर पठन गराउँछु। तपाईँहरूले अघि मैले भने जस्तै रेखाङ्कन गर्ने काम चाहिँ गर्नुहोला। तपाईँहरू तयार हुनुहुन्छ नि होइन त? हो, ल सुरु गरौँ है भाइ बहिनीहरू। नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण भूपरिवेष्टित देश हो। यहाँ सयौं जात जाति र भाषाभाषीका मानिसहरूको बसोबास रहेको छ। पूर्वदेखि पश्चिमसम्मै फैलिएका ब्राह्मण र क्षेत्रीहरू दसैँ तिहार लगायतका विभिन्न पर्वहरू मनाउँछन्। संस्कार र संस्कृतिका धनी उनीहरू मूलतः नेपाली भाषा बोल्छन्, तर पश्चिमतिर भने डोटेली, दार्चुलेली, अछामी आदि भाषा पनि बोल्छन्। पूर्वका किराँतीहरू धान नाच, च्याब्रुङ नाच र साकेलामा रमाउँछन्। किराँतहरूमध्ये पनि लिम्बूहरू लिम्बू भाषा बोल्छन् भने राईहरू बान्तवा, चाम्लिङ, लोहोरुङ लगायतका अनेक राई किराँती भाषाहरू बोल्छन्। साकेला, उधौली, उभौली है, चासोक, तङनाम आदि मनाउँछन्। पश्चिमका नेपालीहरू देउडा भनेपछि हुरुक्क हुन्छन्। उनीहरू गौरा पर्वमा रमाउँछन्। त्यसै गरेर भाइ बहिनीहरू अब तेस्रो अनुच्छेद पनि म सस्वर पठन गराउँछु है। मध्य खण्डमा
तामाङहरू सेलो नाच्छन्। तामाङहरूले बोल्ने भाषालाई तामाङ भाषा भनिन्छ। उनीहरू धुमधामका साथ लोसार मनाउँछन्। नेवारहरू हाकु पटासी र छोटो दौरामा ठाँटिएर बिस्केट जात्रा, इन्द्र जात्रा, मह पूजा आदि मनाउँछन्। उनीहरूको भाषालाई नेपाल भाषा भनिन्छ। गुरुङ र मगरहरू रोदीमा रम्छन्, घाटुमा नाच्छन्। गुरुङहरू गुरुङ र घले भाषा बोल्छन् भने मगरहरू मगर तथा खाम भाषा बोल्छन्। त्यसै गरेर भाइ बहिनीहरू, लोसार र भूमि पूजा उनीहरूको मुख्य पर्व हो। तराई मधेसमा मधेसीहरू अनेक रङहरूले फगुवा रङ्गाउँछन्। छठमा सूर्यको उपासना गर्छन् र सिरुवा पर्व मनाउँछन्। उनीहरू मैथिली, भोजपुरी, अवधी, राजवंशी, धिमाल, सतार, उर्दू लगायतका भाषाहरू बोल्छन्। त्यसै गरेर भाइ बहिनीहरू, माथि हिमालतिर चौरीको पुच्छर डोलाउँदै बख्खु र दोचामा सजिएर शेर्पा समुदाय लोसार मनाउँछन्। त्यसरी नै थकाली र डोल्पालीहरूका आफ्नै भाषा र पर्वहरू छन्। विभिन्न भेगमा विभिन्न भाषा, भेष, पर्व र जात्राहरू मनाउँदै आफ्नो संस्कृति पछ्याउने हरेक जात जातिको जन्मदेखि मृत्युसम्मका अनेक संस्कारहरू छन्। कतिपय जातिका त्यस्ता संस्कारहरू बीच समानता पनि छन्, कतिमा भिन्नता पनि छन्। यसरी जात जाति पिछे र नेपाली भूगोलको खण्ड पिछे फरक फरक जीवन पद्धति, जात्रा, भाषा वा पर्वहरू, भेष वा संस्कार हुनु र एक आपसमा सहिष्णुता कायम राख्नु नेपाली संस्कृति हो। विद्यार्थी भाइ बहिनीहरू, अहिले मैले तपाईहरूलाई दोस्रो र तेस्रो अनुच्छेद सुनाएँ। अब हेर्नुहोस् त, उच्चारण अभ्यासतर्फ लागौँ। ल हेर्नुहोस्, भूपरिवेष्टित है भाइ बहिनीहरू, भूपरिवेष्टित हामीले उच्चारण गर्दै जान्छौँ। त्यसै गरेर अर्को हेर्नुहोस् त, च्याब्रुङ, अर्को हेर्नुहोस् त दार्चुलेली। त्यसै गरेर भाइ बहिनीहरू अर्को हेर्नुहोस् त चामलिङ, अर्को हेर्नुहोस् त लोहोरुङ। त्यसै गरेर अर्को तङनाम, अर्को हेर्नुहोस् त हाकु पटासी, अर्को हेर्नुहोस् त महपूजा हो। यसरी भाइ बहिनीहरूले उच्चारण अभ्यास गर्नुपर्छ। मैले तपाईँहरूलाई यसरी शब्द देखाएँ भने हेर्नुहोस् त, हो यसलाई के गर्नुहुन्छ तपाईँहरू, भूपरिवेष्टित भनेर उच्चारण गर्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँहरूलाई मैले अर्को शब्द देखाएँ भने हेर्नुहोस् त के गर्नुहुन्छ, यसलाई दार्चुलेली भनेर उच्चारण गर्नुहुन्छ। हो, यसरी नै भाइ बहिनीहरूले शब्दोच्चारण गर्नुपर्छ। अब फेरि हामी शब्दार्थतर्फ आउँ है। ल हेर्नुहोस् त, भूपरिवेष्टित हो, देशको सबै सिमाना जमिनले घेरेको। अर्को हेर्नुहोस् त संस्कार, यहाँ कुनसँग मिल्छ, हो कमजोरी सुधार गर्ने काम। अर्को महपूजा, आफ्नै शरीरलाई पूजा गर्ने। अर्को हेर्नुहोस् त उपासना, पूजा, कुनै विषयवस्तुमा ध्यान दिने। अर्को छ सहिष्णुता, सहनशीलता। त्यसै गरी भाइ बहिनीहरू, अब हामी वाक्यमा प्रयोग पनि हेरौँ। ल भूपरिवेष्टित, हुरुक्क, समानता, जीवन पद्धति भन्ने शब्द छ। तपाईँहरूले पक्कै पनि वाक्य रचना गर्न सक्नुहुन्छ नि। ल मैले पनि नमुनाको रूपमा ल्याएको छु, यहाँ हेर्नुहोस् त। ल नेपाल भूपरिवेष्टित मुलुक हो। त्यसै गरी हुरुक्कको हेर्नुहोस् त, म चाडपर्व मनाउन पाउँदा हुरुक्क हुन्छु। त्यस्तै गरी समानताको हेर्नुहोस् त, कतिपय जात जातिको चाडपर्व मनाउने तरिकामा समानता छ। त्यसरी जीवन पद्धति पनि हेर्नुहोस् त, हो किसानको जीवन पद्धति कृषिमा निर्भर छ। हो भाइ बहिनीहरू, अब हामी निबन्धका मुख्य बुदाहरू टिपोटतर्फ लागौँ। तपाईँहरूलाई पक्कै पनि अनुच्छेद 1, 2 र 3 चाहिँ तपाईँहरूले बुझिसक्नु भएको छ, तपाईँहरूले बोध गरिसक्नु भएको छ। त्यसभित्रका मुख्य कुरा एकपटक हामी सम्झना गरौँ है त। ल हेर्नुहोस् त, समाजमा बस्ने मानिसको आचार विचार, चालचलन, कला, साहित्य, भाषा, धर्म, दर्शन, मूल्य मान्यता आदि पनि भिन्न र विशेष किसिमको हुन्छ। यी सबै कुराको समष्टिलाई संस्कृति भनिन्छ। त्यसै गरी अर्को हेर्नुहोस् त, भूगोल र जाति तथा सम्प्रदायको विविधताका माझमा पनि एकत्व रहनु नेपाली संस्कृतिको विशेषता बनेको छ। त्यसै गरेर अर्को मुख्य बुदा हेर्नुहोस् त, पूर्वदेखि पश्चिमसम्मै फैलिएका ब्राह्मण र क्षेत्रीयहरू संस्कार र संस्कृतिका धनी हुन्। त्यसै गरेर अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, पूर्वका किराँतीहरू धान नाच,
चाब्रुङ नाच र साकेलामा रमाउँछन्। लिम्बू, बान्तवा, चाम्लिङ, लोहोरुङ लगायतका अनेक राई किराँती भाषाहरू बोल्छन्। र अर्को मुख्य कुरा हेर्नुहोस् त, पश्चिमका नेपालीहरू देउडा भनेपछि हुरुक हुन्छन्, उनीहरू गौरा पर्वमा रमाउँछन्। त्यसै गरी अर्को छ तामाङहरू सेलो नाच्छन्, तामाङ भाषा बोल्छन्, धुमधामका साथ लोसार मनाउँछन्। त्यसै गरी अर्को छ नेवारहरू हाकु पटासी र छोटो दौरामा ठाटिएर बिस्केट जात्रा, इन्द्र जात्रा, महपूजा आदि मनाउँछन्, उनीहरू नेपाल भाषा बोल्छन्। अर्को हामीले छलफल गरेको मुख्य विषय हेर्नुहोस् त, गुरुङ र मगरहरू रोदीमा रम्छन्, घाटुमा नाच्छन्। गुरुङहरू गुरुङ र घले भाषा बोल्छन् भने मगरहरू मगर तथा खाम भाषा बोल्छन्। लोसार र भूमि पूजा उनीहरूको मुख्य पर्व हो। त्यसै गरी भाइ बहिनीहरू, तराई मधेसमा मधेसीहरू अनेक रङले फगुवा रङ्गाउँछन्, छठमा सूर्यको उपासना गर्छन् र सिरुवा पर्व मनाउँछन्। उनीहरू मैथिली, भोजपुरी, अवधी, राजवंशी, धिमाल, सतार, उर्दू लगायत भाषा बोल्दछन्। त्यसै गरेर भाइ बहिनीहरू, हिमालतिर चौरीको पुच्छर डोलाउँदै बख्खु र दोचामा सजिएर शेर्पा समुदाय लोसार मनाउँछन्। त्यसै गरेर विभिन्न भेगमा विभिन्न भाषा, भेष, पर्व र जात्राहरू बनाउँदै आफ्नो संस्कृति पछ्याउने हरेक जात जातिको जन्मदेखि मृत्युसम्मका अनेक संस्कारहरू छन्। हो भाइ बहिनीहरू, यसरी नै जात जाति पछि र नेपाली भूगोलको खण्ड पछि फरक फरक जीवन पद्धति, जात्रा, भाषा वा पर्वहरू, भेष वा संस्कार हुनु र एक आपसमा सहिष्णुता कायम राख्नु नेपाली संस्कृति हो। यसरी भाइ बहिनीहरूले मुख्य विषयवस्तु टिप्पण गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, अब पाठका आधारमा उत्तर भन्नुहोस् त। म पहिलो प्रश्न सोध्छु, किराँतहरू केमा रमाउँछन्? हो, पक्कै पनि किराँतहरू धान नाच, च्याब्रुङ नाच, साकेलामा रमाउँछन्। त्यसैले अर्को छ, गौरा पर्व मुख्य गरी कहाँ मनाइन्छ? हो भाइ बहिनीहरू, गौरा पर्व मुख्य गरी बैतडी, दार्चुला, आछाम जिल्लातिर मनाइन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यसरी नै पाठमा दिएका थप प्रश्नहरू अभ्यास गर्दै जानुहोस् है। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले पाठ 3 भित्र रहेर हामीले पहिलो अनुच्छेद, दोस्रो अनुच्छेद, तेस्रो अनुच्छेदको सस्वर पठन, शब्दोच्चारण, शब्दार्थ, वाक्य रचना, मुख्य शब्दहरू, मुख्य भावहरू, मुख्य बुदाहरूको टिपोट र पाठका आधारमा उत्तर, संक्षिप्त उत्तरहरूको छोटो छलफल गऱ्यौँ। तपाईहरूले आगामी दिनमा अन्य विषयवस्तुहरू पनि छलफल गर्नु नै हुनेछ। आजको कक्षा हामी यहीँ टुङ्ग्याउँछौँ। हवस् त, नमस्कार।